नेपालमा भौगोलिक हिसाबबाट पनि आयुर्वेदिक औषधिको ठूलो उत्पादन हुन्छ। विभिन्न निजी कम्पनीदेखि सरकारी स्वामित्वमा रहेका सिंहदरबार वैद्यखाना र जडीबुटी उत्पादन तथा प्रशोधन लिमिटेडले आयुर्वेदिक औषधिको उत्पादन गर्दै आएका छन्। त्यस्तै पुस्तान्तरण हुँदै आएका जडीबुटी पसलदेखि विभिन्न चिकित्सालयमा आयुर्वेदिक पद्धतिबाट उपचार गरिन्छ। सामान्यतया जन्डिस, ग्यास्ट्रिक, पायल्स, फिस्टुलाका रोगीले आयुर्वेदिक पद्धति रोज्ने गरेको पाइन्छ। नेपालको आयुर्वेदिकको बजार आधा बढी स्वदेशी उत्पादनले धानेको छ भने अन्य उत्पादन भारतबाट आयात गरिन्छ। आयुर्वेदिकमा डिमान्ड एकदम राम्रो छ होइन अहिले, तर हाम्रो नेपाली प्रडक्ट भन्दा इन्डियन प्रडक्टहरू नै अझ धेरै हुनेमा भएर नेपाली प्रडक्ट चाहिँ सहजै हामीले उपलब्ध गराउन सकेका छौँ। इन्डियन प्रडक्टहरू चाहिँ दर्ताको प्रोसेसहरू डिडिएको केही नमिलेर त्यसमा चाहिँ हामीले अहिले सबै उ गर्न सकेको छैन, उपलब्ध गराउन सकेको छैन। डिमान्ड एकदम राम्रो छ। हाम्रो मेन चाहिँ अहिले आयुर्वेदिक चाहिँ पाइल्स, फिस्टुला फिचर, त्यसपछि ग्यास्ट्रिकको एकदम धेरै नै डिमान्ड छ। अनि त्यसपछि फुड सप्लिमेन्टको हिसाबले पनि जस्तो हाम्रो फुड सप्लिमेन्टमा शिलाजितहरू होइन, नेपालमा वैद्यखानाको च्यवनप्रास, शिलाजित र तुलसी चिया लगायतका औषधि लोकप्रिय छन्। त्यस्तै जडीबुटी उत्पादन तथा प्रशोधन लिमिटेडको सन्चोर र बामले नागरिक स्तरमा लोकप्रियता पाएका छन्। कच्चा पदार्थमा पनि भान्सामा प्रयोग हुने ज्वानो मेथीदेखि लिएर यार्चा गुम्बा लगायतका हजारौं जडीबुटीको उत्पादन नेपालमा हुन्छ। स्वदेशमा उत्पादित जडीबुटीले जनस्तरमा राम्रो भरोसा पाएको छ। वैद्यखानाको त मार्केटिङ राखेको, मार्केटिङ कर्मचारी राख्नु पर्दैन, यसको त ब्रान्ड आफ्नै छ। मान्छेले दोकानमा गएपछि सबभन्दा पहिला वैद्यखानाको उत्पादन भएको औषधि खोज्छ। वैद्यखानाको औषधि उत्पादन भएको नपाएपछि मात्र बाध्य भएर अरू लिन्छ। जस्तो बिरामीले ग्यास्ट्रिकको बिरामी छ, वैद्यखानाको अभिपत्तिकर चुन दिन खोज्छ, नभएपछि अरू कम्पनीको लिन्छ। यदि वैद्यखानाको उपलब्ध छ भने वैद्य खानाको छ, अश्वगन्धा चुन छ वैद्यखानाको छ भने वैद्य खानाको, त्यस्तै धेरै छ। जडीबुटी र वनस्पतिको प्राप्तिको दृष्टिले नेपाल स्वर्गभूमि मानिन्छ। बहुराष्ट्रिय कम्पनीको आँखा यता परिरहेको बेला हाम्रा बहुमूल्य सम्पदा विदेशिनेर त्यसबाट उत्पादित औषधि उल्टै महँगो मूल्यमा किन्नुपर्ने बाध्यताको अन्त्य कहिले हुने भन्ने प्रश्नको उत्तर सहज छैन। इमेज समाचारका लागि दिलीप पोखरेल का साथमा सुमित्रा केसी, काठमाडौँ।